दुई दुईवटा होली गरेर हामी मजा आउनु भयो फेरि हालौँ न लाइभ हुँदैन हाम्रो समय दसमर महिनाको कमाई हाम्रो जुगको पानी देवता देवता के संसार तारा कारा
बेउलाले फुटेर पनि बेच्छन् मान्छेले मान्छेलाई पनि बेच्छन् बेचिसके राखी पैसाको लागि पैसाकै लागि आफ्नो बिरालो सबै छोडी जानु छ एक्लो पैसाकै लागि आफ्नो बिरालो सबै छोडी जानु छ एक्लो के भयो भाइ बुढे आम्मा भाई हामी